आइभीएफ प्रविधिबाट हामीले अण्डा र शुक्रकिटको मिलन ल्याबमा गरेर भ्रूणो बनाउँछौँ। यसरी बनेको भ्रूणोलाई हामीले पाठ्यक्रममा राख्ने प्रविधिलाई एम्ब्रियो ट्रान्सफर भनिन्छ। एम्ब्रियो ट्रान्सफर हामीले दुई प्रक्रियाबाट गर्न सक्छौँ। एउटा भनेको अण्डा निकाल्न साथ तुरुन्तै हामीले ट्रान्सफर गर्न सक्छौँ, जसलाई हामीले फ्रेस एम्ब्रियो ट्रान्सफर भनिन्छ भने, अर्को भनेको हामीले जुन बनाएको भ्रूणो हुन्छ त्यसलाई चाहिँ फ्रिज गरेर राख्न मिल्छ। यसरी फ्रिज गरेर राखेको भ्रूणोलाई चाहिँ हामीले पछि युज गर्दाखेरि चाहिँ त्यसलाई हामीले फ्रोजन ट्रान्सफर भनिन्छ। अब फ्रेस ट्रान्सफर र फ्रोजन ट्रान्सफरको कम्पेरिजन गर्नुपर्दाखेरि, धेरै स्टडिजहरूको आधारलाई मानेर भन्नुपर्दाखेरि, हामीले फ्रोजन एम्ब्रियो ट्रान्सफर गर्दाखेरि चाहिँ सक्सेस रेट बेसी हुन्छ। फ्रोजन एम्ब्रियोज, लङ टाइम फ्रोजन एम्ब्रियोज गरेको छ भने हामीले लेजर असिस्टेड ह्याचिङ गरेर ट्रान्सफर गर्दा अझ पनि हाम्रो सक्सेस रेटलाई चाहिँ हामीले इन्क्रिज गर्न सकिन्छ।